राजा का गोलकीपर प्रज्वल प्रज्वल शर्मा हाम्रै पोखराबुङका उपज सुमृपानीबाट हुनुहुन्छ भाइ, स्वागत छ तपाईँलाई है लाइभ। प्रज्वल शर्मा म तपाईँलाई राम्रोसँगले चिन्छु, सुमृपानीकै है हुनुहुन्छ। आजको भन्दा पनि तपाईँ पनि जिटिए 11 सेलेक्ट हुनुभएको छ अघि, यसपल्ट त तपाईँ जुन गभर्नर्स गोल्ड कपमा खेल्नु भएन अघि, किन खेल्नु भएन? त्यहाँ सायद दुईवटा गोलकिपर थियो अनि म सेकेन्डमा परेको थिएँ सिलेक्सनमा, त्यसै कारणले गर्दाखेरि अघि त तपाईँ एउटा पोखराबुङबाटै हुनुहुन्छ, आज पोखराबुङमै तपाईँले पर्फर्म गरिरहनु भएको छ, खेल्नु भएको छ, पोखराबुङमा धेरैपल्ट खेल्नु भएको छ, तर आज यो टर्जम ग्राउन्डमा डिबिएफसी जुन चाहिँ एउटा खतरनाक खेलाडी भनौँ है, एउटा राम्रो टिम छ जसले चाहिँ यहाँनिर चारपल्ट खेलिसकेको छ र अनुभवी खेलाडीहरू छ, र कस्तो लागिराखेको छ उनीहरूको अपोनेन्ट भएर आज खेल्दाखेरि? अपोनेन्ट भन्दा पहिला त अब हुन त तपाईँले भनेको जस्तो खेलिरहेको हो, क्लबबाट फर्स्ट टाइम हो, र पनि अब खेला हो हामीलाई पनि जतिसम्म लाग्छ हामी जित्छु। तपाईँको एउटा भनौँ न एउटा हिसाबले होम ग्राउन्ड जन्मेको आफ्नो जग्गा कस्तो लागिरहेको छ? अब एकदमै खुसी लागिरहेको छ आफ्नै ठाउँमा खेल्दाखेरि, आफ्नै मान्छेहरूले हेर्दाखेरि, अब आफ्नै मान्छेले मोटिभेट गर्दाखेरि अब आफूलाई राम्रो लाग्छ। त्यो लास्ट गेममा पनि तपाईँले एकदमै राम्रो राम्रो सेभहरू पनि गर्नुभयो, गोल पनि छोड्नु पनि भयो हगि, त्यस्तो हुन्छ गेममा हगि, तर आजको चाहिँ कस्तो एउटा विचार राख्नु भएको छ? आज विचार भन्दाखेरि हाम्रो प्लेयर्सहरू त सबै त्यही छ, अब यति हो, हामी अब अलिक सबै जुनियर प्लेयरहरू छ, अब मेन्टली स्ट्रङ भएर खेल्यो भने जुन चाहिँ टिमलाई पनि जित्न सकिहाल्छ। तपाईँ त सुमृपानीबाट हो नि त, हामीलाई गर्व लाग्छ हगि, हामीलाई खुसी लाग्छ तपाईँ यसरी खेल्दा। तपाईँको बाउ आमाको नाम पनि भनिदिनुहोस् न। मेरो बाबाको नाम चाहिँ सुचन शर्मा अनि आमाको नाम चाहिँ सविता शर्मा। सविता शर्मा हगि, त अब एकदम आज भाइटल गेम खेल्नु हुँदैछ तपाईँहरूको है, एकदमै तपाईँहरूको निम्ति अब हामी पनि एकदमै के भन्छौँ भने अल द बेस्ट भन्छौँ हगि भाइलाई। अनि प्रज्वल शर्मा हगि, प्रज्वल शर्मा चाहिँ उनै हुन् सुमृपानीबाट, हाम्रो एकदमै एउटा गौरव भन्छौँ हामी, केएफसी जस्तो एउटा ठुलो क्लबबाट उहाँले खेलिरहनु भएको छ, राम्रो पर्फर्म पनि भएको छ भने जिटिए 11 उहाँ सेलेक्सन पनि भएको छ, र जिटिए 11 जुन खेलहरू हुन्छ त्यसमा उहाँहरूले खेल्नुहुनेछ।